नमस्कार। आज फेरि अर्को एउटा 28 वर्षीय अपाङ्ग चन्दन धामीको कारुणिक दृश्यले मन दुखी बनाएको छ। चन्दन नहिड्न सक्छन्, नबोल्न, गर्मी होस् या जाडो, चन्दन घर बाहिर नै सुत्छन्। विपत्तिमा छ अनि उनी सुत्ने घरको छानो चुने भएको छ। आज रोइरहेकी छिन्। आमालाई चिन्ता र पीर यसकै छ, तर छानो फेर्ने पैसा छैन उनीसँग। हो, यति बेला पम्फा धामी र उनको छोरा चन्दनलाई जरुरी छ हाम्रो साथ। त्यो भाइको नाम भन्नु हजुर? चन्द्रलाल धामी। ए, अनि कति वर्ष पुग्नु भयो यो भाइ? क्या बच्चर हो गए? 50 साल, 26 बच्चर। 50 साल, 26 वर्ष। के भयो? जन्मै यस्तो हो? जन्म अब भन्नु नि, जन्मै भनेपछि जन्मै हुन्छ। बुवा कहाँ हुनुहुन्छ उसको बुवा? त्यसको बुवा त अर्को बुढी लिएर छ। ए, तपाईँ चाहिँ को हुनुहुन्छ अहिले? उहाँहरू आमा अनि छोरा। कतिवटा छोरा तपाईँको? 3 छोरा, एउटा त उतै छ दिल्ली बम्बईतिर। त्यो त परिवारै छ कि परिवारै उनकै गर्दैन। ए, अहिले तपाईँ र छोरा, कान्छा छोरा हुनुहुन्छ, अनि अर्को छोरा चाहिँ कहाँ हुनुहुन्छ? अर्को छोराको पनि बिहे भयो, कामै लागेको छैन। ड्राइभर भएर बाहिर थियो गएको हो सौदी, अनि सौदीबाट पोहोरै आएको। वर्ष दिन त भइसक्यो, अनि वर्ष 1.5 वर्ष भइसक्यो उसको। त्यो पनि लाइसेन्स बनाएको छ, अनि उसले कमाउँदैन अहिले? कमाउँदैन। कसरी खाँदै हुनुहुन्छ त? कसरी, यही आमालाई काम गर्छ। के काम गर्नुहुन्छ? खानेपिना केही दिँदैन, यस्तो अपाङ्गो नानी छ होइन, कमसेकम यसलाई खानेपिना दिनु त पर्यो कि परेन? न खाने न लुगा न फाटो, केही न केही खाने कुरो पनि केही दिँदैन। बुवा भोक भएर के खान्छ? अनि त्यही कारणले जा यहाँ घरमा नबस भनेर जा यहाँ भएर निस्के। कान्छी बुढी लिएर बस्यो भने यस्तो अपाङ्गो नानीलाई खानापिना दिएन भने के काम छ बसेर? जाऊ यहाँ घरमा बस्न दिँदैन। अनि त्यहाँ वारा कार्यालयमा गएर अनि उता छलफल गरेर तिमी जहाँ बसेको थियो पहिला त्यहीँ गइहाल भनेर उहाँ पनि भन्यो वारा कार्यालयमा। अनि त्यहाँबाट गएर जाऊ तिमी कान्छी बुढीसँगै गइहाल भनेर अनि आउँदैछ, आउँदैन अब। तपाईँ चाहिँ उहाँको? हामी जेठानी, हामी त उहाँ काम गर्छु। चिन्नुहुन्छ त? मरि श्रेष्ठको, रमेशकोमा। ए हो? चिन्नुहुन्छ? तपाईँको दाइलाई त म चिन्छु, काम गरिदिएछु। ए हो? अनि त्यो घर बनाएको यहाँ टिनको, रातो टिन बनाएन घर? हजुर। अनि तपाईँको दाइलाई, तपाईँ कान्छा होइन? ए हजुर। अनि संसार गुरुङका भ्याची कान्छा भाइ। तपाईँको दाइलाई बोल्नु चाहिँ आउँदैन है? बोल्दैन, बोल्दैन। त्यही भन्छ 3-4 वटा टिन त्यहाँ चुन्छ कि, त्यही कारणले भन्छ टिन दिँदैन। हाम्रो नानीलाई बिजोग छ। यो पनि ढलाइ गर्ने नि, अपाङ्गैबाट दिएको छु यो आँगनमा। त्यो तपाईँको नाम चाहिँ के हो? तपाईँ खाएन नाम? त्यो नाम के छ? नेपाली बुझ्नुहुन्न हो? बुझ्छ तर बोल्न आउँदैन नेपालीमा। चौधरी भाषा में बोल्दा हुन्छ नि के समस्या छ भन्नु त बुहारीले पठाइदिन्छ चामल भाइलाई जम्मा तीनटा छोरा छ तीनटा छोरा एउटा छोरी माथि तीन के भएको छ रे सबै दुलै छ देखाउनु त बाहिर भित्र सुत्न मान्दैन के खाली बाहिरै सुत्छ ए हो देखाउनु त हिन्नु त एकै छ हेर्नु नि ए सबै दुलै छ त्यसकै नानी यही बस्छ यही सुत्छ त्यही कारणले दुलै छ त्यही कारणले भन्छ चार पाँच पता हाम्रो दिन दिए बता हुने थियो ए अनि किन नभन्नु भएको त तपाईले मलाई किन भनेन मोरी ओदिन नै कमलिन उहाँ चाहिँ खतरा हुनु त रहेछ तपाई बोल्नु सक्द रमेश दाइलाई भन्नु नि त नि गर्दिनु भनेर रमेश दाइलाई ओदिन तले कहो भने हामी त भक्खर आको छु कामबाट अनि अरु के छ यहाँ चुने अरु के चिने भनेको यही चुन्छ ए यही चुने यही हो चुने के सुत्छ यहाँ सुत्नुहुन्छ छोराले सोध्छ म खाटमा सोध्छु मान्दैन भित्र सुत्न किन भित्र सुत्न मान्दैन जति पानी आयो भने यही जाडोमा पनि यही एक्लै सुत्छ यही सुत्छ त्यही अनि अनि टोयलेटहरू आयो भने टोयलेट आयो भने त आफै टोयलेट गर्छ जहाँ आउँछ त्यही हुन्छ डाइपरहरू डाइपर खाचेको छैन खा त छ तर लगाइदिदैन हो लगाउन आउँछ डाइपर लगाउन डाइपर लगाइलिए त डाइपर लगाउन त के जाने त नै जाने छि आ जाने न खलै पर्छ न कोइले लगाइदिनु भएको छ कि छैन छैन लाग्दैन ए देखा जति त त्यो भयो भने ती आउ ती हैन सजिलो हुन्छ त्यो भन्छ त्यही टोयलेट हुन्छ त्यो यो गर्नु मिल्छ नि त मलाई दिउँला एक दुईवटा डाइपर हैन यहाँ तीन कतिवटा तीन उयो चुने छ कति यहाँ देखि लगभग पाँचवटा कति कति लम्बाइ कति हो थाहा छ 8 फुट होला कि के हो 8 फुट 8 फुट छ हो यहाँका समस्या त अब सबै चिज गर्नुपर्छ टोयलेट आफै सबैसँग गर्नुपर्छ बोक्न त सक्दैन बोकेर कहिले बाटोमा बस्छ पुरै त्यो म उही बस्छु अब सक्दैन के यस्तै यस्तै गर्दै गर्दै यहाँ ल्याउँछु ए अनि सबै चिज गर्छु भात त खाँदैन खुवाइदिनु पर्छ भात सबै मान्छे चाहिँ चिन्द रहेछ है चिन्छ मान्छे कसैलाई आयो भने नि आयो उता मान्छे आयो त आउँदाखेरि त नमस्कार गर्दै नमस्ते गर्छ नि भएन कि बिचारा लकाको हेर्नु भयो उलाई बाहिर सुत्दा चाहिँ त्यहाँ पानी चुन्छ अनि तपाईलाई पीर भएको आयो भने भित्र लान्छ ए त भन्छ त टिङको समस्या मलाई परेको छ कि तिनको समस्या परेको छ ठीक छ चिन्ता नगर्नुस् छ नि त भगवान छ मान्छे छ अब तपाईहरुलाई सहयोग गर्नुहुन्छ म यो कुरा राख्दिन्छु हैन हामी पनि गरौँला केही हैन तपाईको नाम चाहिँ के हो भन्नुस् त हाम्रो नाम पम्फा धामी पम्फा धामी कति वर्ष पुग्नु भयो 50 पुग्नु भयो तपाईँलाई श्रीमानले पनि छोडेको यता छोरा पनि यस्तो धेरै समस्या रहेछ है रुनु चाहिँ हुँदैन है हिम्मत हिम्मत के बिरामी हुनुहुन्छ एकदम हात खुट्टा दुखिरहेको छ यस्तो भुँडी सबै हिजो त भुँडी दुखेर त काम गर्नु सकेन आज बल्ल बल्ल घरको काम गर्नु कहाँ के गर्नुहुन्छ घर को विद्युत डाक्टर पनि छैन उसैकोमा जाम काम गर्नुहुन्छ के काम गर्नुहुन्छ त्यही घरकै काम ए भाडाहरु मात्ने अनि कति लिनुहुन्छ कति दिनुहुन्छ के छ महिनाको 5000 सुत्केरी लाग्यो भने नि त महिनामा कोही 15000 कोही 10000 दिन्छ कहिले काहीँ गर्छ अनि उहाँहरुलाई भन्नु भएन मेरो घरमा यस्तो समस्या छ भनेर उहाँले भनेपछि त के केही भन्नु भएन उले भन्नु नि दिन्छ नि त्यो गौबीसम्म भन्नु ता त्यो भन्नु भन्दै थियो मलाई म भके छैन कतिखेर जानुहुन्छ कतिखेर आउनुहुन्छ काम गर्नु हामी 9 बजे जान्छौ नि 1 बजे आइहाल्छु अरु अरु ठिक त अहिले त पछिल्ला बन्द थियो कि न त दुई तीन घरमा गरे भने नि 5-6 बजे सबै काम सकिहाल्छ आजकल त्यो बन्द भएर यो घरमा दिदीको चामल छ कि छैन खाने चामल छ चामल छ कि नै छ एकदम सत्य सत्य बोल्नु हो झुटो बोल्नु गाडी बन्द भएर नि अहिले बुहारीले चामलले पठाएको छैन अलि अलि छ चामल छ दाल दाल छ दाल त्यो चामल छैन अस्ति दिएको हो यही कले तपाईहरुले हाँसपोसा जापान मन्सले जापानको यहाँ तर्राको साथीहरुले पठाइदिनु भएको ए त्यही चामल र दाल छ हो त्यही चामल अनि टोला ल म चामल ल्याइदिन्छु तपाईलाई फेरि है अरु चामल दाल तेल नुनहरु छ कि छैन छैन तपाई भन्नु यता हेरेर भन्नु क्यामेरा हेरेर सब सुवर आगले अस्ति त्यो सबै सकिहाल हो के छैन चामल छैन दाल छ कि नै छ तेल एने देख कर तेल नै छ तेल छ कि नै छ तेल सक्यो अस्ति 1 लिटर दिएको थिए नि दीपक ए भाइहरु त दिएको हैन अनि के रे दाल बन्छ त्यही दाल छ तेल अनि मसौदा छ मसौदा अलि अलि छ सक्यो अब या नास्ता के खाउनुहुन्छ यो भाइलाई त्यही भात खान्छ के खाउनुहुन्छ दिउँसो के खान्छ दिनका मसौदा यतमा छिक्या दिउँसो उ के खाउनुहुन्छ नास्ता नास्ता के खाउनुहुन्छ नास्ता त अब कुनै दिन त्यही तपाईले चुरा कालो पठाइदिए पका के ए मैले दिएको अनि त्यही चुरा छबे छ चिउरा र भुजा खान्छ यो भाइले खान्छ मजले बेसी चौचौ खान्छ त उल्लो चौचौ ल्याइदिन्छु ल भाइ चौचौ ल्याइदिन्छु ल चौचौ खाने चौचौ मन पराउँछ ल म बिचारा मेरो भाइलाई म चाउचाउ ल्याइदिन्छु चिउरा भुजा ल्याइदिन्छु नमस्ते गरेको हैन नि बिचाराले यसलाई नि चाउचाउ एकदम मन पराउँछ के ल म चाउचाउ भुजा अब ढुक्क हुनु अब तपाई हाँस्नु है के नाम भन्नुभयो दिदी तपाई ए भाइ हाँसे हाम्रो नाम भोजरा के पम्पा धामी तपाई पनि हाँस्नु रुनु भयो भने म ल्याइदिदिन है फेरि बुझ्नु एकदम शक्ति एकदम हिम्मत लिनुपर्छ हार्नु हुँदैन यो हाम्रो के अरे भाइको नाम चन्द्रलाल वाइवाई ल्याइदिन्छु ल के अरे बिचारा ल के भन्नुहुन्छ भन्नु त अब भयो के भन्नु अरु कसैलाई हाम्रो यो भनिहालो हाम्रो टिभी हेर्ने मान्छेहरुलाई के भन्नुहुन्छ तपाईको छोराको लागि केही सहयोग गर्दियोस् भनेर भन्नु चाहनुहुन्छ ये छैन ये टिभी देश विदेश देखली बुझली ओते हङकङ कोरिया जापान अमेरिका यूके साउदी अरब दुबई सब जेतो संसार भर सब जेतो तो उनी ठरवाली नेपाली लोक छिन अनि उनालाई के भन्नुहुन्छ उनाले हेरिराछ त यो भिडियो अनि तपाईको कुरा सुन्छ अनि उले तब सब कहल पर्छ सब कहल पर्छ ल भन्नु के भन्नुहुन्छ उहाँहरुलाई मनको कुरा भन्नु कुछ कुनै नई बात छ कुरा सबै भन्दिन्छ उत छोराको लागि तोर छोरा के लिए हैन के अब सहयोग मागे छि भने भन्नु यहाँ हम अपन बेटा के लागि सहयोग मागे छि हम अपन छोरा के लागि सहयोग मागे छि हमरा कर दो कोई हमरा नै छ छन त सब छ न त अब ताके वाला कोई न छ ल हम छी हम भगवान छी तब हिम्मत राख्नु है छोरा छ बहारी छ कोई न छ हैन हैन हिम्मत हार्नु हुँदैन है तपाईले बुझ्नु भयो ल म यहाँ तपाईलाई परेको दुख तर तपाईले नि काम गर्नु चाहिँ छोड्नु हुँदैन काम गर्नु है अरु परजीवी हुनु हुँदैन म तपाईलाई के गर्न सक्छु म सब गर्दिन्छु है ल दिदी तपाईको नाम के भन्नु भयो फेरि हाम्रो नाम त अब तपाईलाई धेरै धेरै धन्यवाद तपाईले गर्दा म यहाँ आए हैन मलाई अस्ति देखेको थिए बिचारा भाइलाई नुहाइदिदै हुनुहुन्थ्यो हैन तपाईले तपाई पनि अब काम कुनै पर्यो भने त मलाई भनेपछि त म गर्दिन्छु हैन पर्दैन पर्दैन हामी यो मैले गर्ने हैन यो उदिम राई हुनुहुन्छ उदिम चामलिङ भन्ने मेरो साथ सर हुनुहुन्छ साथी सर हङकङमा बसन्त गुरुङ भन्ने हुनुहुन्छ अनि अमेरिकामा मेरो भान्जी मोना गुरुङ र ज्वाई अमर घले हुनुहुन्छ अनि त्यसपछि काठमाडौँमा हुनुहुन्छ आरबी श्रेष्ठ सन्तोष श्रेष्ठ मनकाजी गुरुङ र उहाँको परिवार तर्रामा मदन बस्नेत हुनुहुन्छ अरु हाम्रो सब टिम छ एउटा टिम हैन हामी टिममा छलफल गरेर अनि उ भाइलाई के दिन सक्छौं तपाईहरुलाई के गर्न सक्छौं हामी गर्दिन्छौं ल ल तपाईलाई ढुक्क हुनु चामल सामल सब म ल्याइदिन्छु ल दिदी हामी लाग्यौं ल ल धन्यवाद ल ल ल लाग्यौं है ल नमस्ते गरेछि बिचारा भाइ बाइ बाइ ल ल म ल्याइदिन्छु बाबुलाई ल ल चिन्ता नगर आज दिन हाँसेर सुत्नु है मज्जाले खुसी भएर नरुनु।